आजको मेरो रेसिपी रहेको छ आलु चप। यो समोसा जत्तिकै मिठो र स्वादिलो हुन्छ। समोसा र यसमा तपाईँले कम्पेयर गर्नुभयो भने दुइटैलाई सेम मार्क दिनुहुन्छ र खाँदाखेरि पनि त्यतिकै मिठो र पकाउँदाखेरि त झन् सजिलो। आज हामी आलु चप बनाउन गइरहेको छौँ र यसलाई हामी आलु र बेसनको पकौडा पनि भन्छौँ। यो साह्रै मिठो हुन्छ। यसलाई हामीले नास्तासँग पनि खान सक्छौँ भने टिफिनमा पनि लैजान सक्ने र खानासँग पनि लन्चमा अथवा डिनरमा जेसँग पनि खान सक्छौँ र यसलाई बनाउन पनि एकदमै सजिलो छ। आउनुहोस् बनाउँ त। र यसलाई बनाउनको लागि चाहिने सामानहरूमा बेसन, उमालेको आलु, स्वाद अनुसारको खुर्सानी, नुन र हल्दी अनि अलिकति कोरियान्डर हरियो धनियाँ र फ्राई गर्नको लागि कुकिङ ओइल, यति भए हामीलाई पुग्छ एकदम मिठो खानेकुरा हामी तयार गर्न सक्छौँ। फर्स्ट अफ अल हामीले मिडियम हिटमा एउटा तावा तताएर 1.5 टेबल स्पुन ओइल हालेको छौँ। अब यसमा हामीले 1 फुल स्पुन चप्ड कोरियान्डर, हरियो धनियाँ, 2 रातो खुर्सानी, तपाईँलाई पिरो खान मन छैन भने यसलाई स्किप गर्नुहोस्, 1 टी स्पुन रातो खुर्सानी, धुलो खुर्सानी, र स्वाद अनुसारको नुन मैले यसमा 1.5 टी स्पुन नुन हालिराखेको छु। आलु चप बनाउँदाखेरि तपाईँले उमालेको आलुलाई यसरी नभुटेर र हाम्रो यो सरसामानहरू राखेर हातले त्यत्तिकै मुछेर र आलु चप बनाउन सक्नुहुन्छ। तर यसरी फ्राई गर्नुभयो भने एकदमै मिठो, यो फ्राई गर्दाखेरि राम्रो एकदम राम्रो स्मेल आउने हुनाले मलाई चाहिँ यस्तै फ्राई गरेर बनाउन मन लाग्छ। हो यसरी तपाईँले आलु फ्राई गरेर यसरी मुछेर पकाएर बनाउनु भयो भने आलु चप पनि एकदमै टेस्टी हुन्छ। अब यसको हिट अफ गरिदिने। अब हाम्रो सेकेन्ड प्रोसेस भनेको 1.5 कप बेसनलाई बेसनको घोल बनाउनु हो, पकौडा डुबाएर फ्राई गर्नको लागि। मैले यहाँ 1.5 कप बेसन लिएको छु र यसमा अब 1/2 टी स्पुन चिल्ली पाउडर, स्वाद अनुसारको नुन, यसमा मैले 1/2 टी स्पुन नुन राखेको छु र 1/2 टी स्पुन टर्मेरिक। यसको एउटा अलिकति मिडियम गाढा झोल बनाउनुपर्छ। यसरी अलिअलि पानी हाल्दै एउटा घोल बनाउनुपर्छ। पानी तपाईँले एकैचोटि हाल्नुहुन्न, यो त तपाईँहरूलाई पनि थाहा भएको कुरा हो। हामीले यतिको गाढा झोल बनाउनुपर्छ। यसको लागि मैले 1 ग्लास वाटर युज गरेँ। पकौडा बनाउनको लागि कति तेल चाहिन्छ त्यही अनुसारको तेल राखेर तताइराखेको छौँ र हामी यता अब अर्को साइडमा आलु चप बनाउनेतिर लाग्नेछ। अब यतातिर हामी पकौडा बनाउनेतिर लाग्नेछौँ। यसको लागि मैले हात राम्रोसँग धोएर आएको छु।
रा अब यो हमले बना को आलू लाई अली तातो चाहियो हेयर ना पर्चा साइज तपाईं मा डिपेन्ड हुन्छ तपाईले कत्रो साइज को बनाउन चाहनुहुन्छ हैन त्यही अनुसार को अब हामीले यसलाई यसरी मलिलो हुने गरेर बेल्न पर्छ यसरी यो नफुटेको हुने गरेर यसरी मलिलो गरेर बेल्न पर्छ यस्तो चिल्लो हुने सम्म यसरी यसरी यसलाई अलिकति चिल्लो बनाउनु पर्छ यसमा तेल अलरेडी छ त्यही भएर हामीले हातमा पानी तेल के लाउनु पर्दैन यतिको बनाउनु पर्छ तेल तातिसकेको छ अब हामीले यो बेसनको घोलमा यसरी डुबाएर चारै तिर यसरी लग डुबाएर यसरी बचेको बेसन अलिकति यसरी झारेर यसरी राख्नु पर्छ हामीले पकौडा राख्दाखेरि यसरी बचेको बेसनलाई यसरी तारेर जहिले पनि यसरी माथि फर्काएर हात यसरी माथि फर्काएर यसरी राख्नु पर्छ त्यसले गर्दाखेरि तेलमा बेसन बचेको हातको बेसनहरू त्यति झर्न पाउँदैन हामीलाई यसरी अलिकति फर्काउने तिर लाग्ने छम अलिअलि सारो भइसकेपछि अब हामीले यसलाई मिडियम ब्राउन नभएसम्म यसरी पकाउनु पर्छ मिडियम हिटमा यसको लागि 6-7 मिनेट लाग्छ एकचोटीको पकाइमा हाम्रो आलु चप अब रेडी भइसकेको छ यसलाई अब तपाईले यसरी तारेर एउटा प्लेटमा निकाल्न सक्नुहुन्छ एकदम सुक्खा बनेको छ त्यस्तो तेल तार्न पर्ने छैन अलिकति धेरै तेल भयो जस्तो लाग्छ भने तपाईले एउटा टिस्यु पेपर राखेर निकाल्नु भए पनि हुन्छ तर यो एकदम ड्राई छ त्यसरी टिस्यु पेपरमा भेर्न पर्ने छैन यस्तै गरेर हामी अर्को लट हाल्ने छम यसमा यसरी भिजाएर यसरी माथि हात लगेर हैन यसरी राख्नु पर्छ अब यो आलु चप फेरि अब 1 मिनेट जति यसरी राखिसकेपछि यसरी पल्टाइ दिनु पर्छ नत्र भने फुट्छ फुटेर आलु बाहिर निस्किन्छ पकौडालाई फुटिसकेको पकौडालाई फेरि निकालेर यो बेसनको घोलमा एकचोटी मोलेर फेरि तेलमा हाल्नु भए हुन्छ नत्र त्यतिकै फुट्न दियो भने जम्मै तेल भित्र आलु निस्किन्छ अब हाम्रो आलु चप रेडी भयो र बाकी रहेको आलु चप पनि अब रेडी भयो मलाई आशा छ तपाईहरुलाई मन पर्छ भनेर मन परे यदि तपाईले मन पराउनु भयो भने एकचोटी यस्तै गरेर खाइदिनुस होला र मिठो लाग्यो भने कमेन्ट पनि गर्दिनुस होला थ्यांक यू